नमस्कार। आजको भिडियो ब्लगमा यहाँहरूलाई स्वागत छ। आजको ब्लग म भारतलाई नै लिएर बनाउँदैछु। भर्खर मात्रै प्रधानमन्त्री पुष्पकमल दाहालजीको जिब्रो चिप्लिएपछि नेपालको सदनदेखि सडकसम्म र सञ्चार सञ्जाल सर्वत्र बहसको विषय बनेको छ भारत। र नेपालको सत्तागणित निर्माणमा भारतको भूमिकाको बारेमा पनि यावत चर्चा भइरहेका छन्। तर म चाहिँ अलिक अलग विषयमा यो भिडियो ब्लग बनाइरहेको छु। भारतमा अब 24मा हुने निर्वाचनको सरगर्मी सुरु भइसकेको छ र त्यहाँ विभिन्न किसिमका राजनीतिक क्रियाकलापहरू, नेताहरूका एकअर्काप्रतिका टिप्पणीहरू, पार्टीहरूप्रतिका टिप्पणीहरू सबैले निर्वाचनको ज्वरो बिस्तारै बिस्तारै बढ्न थालेको सङ्केत गरेको छ। र यस बिचमा अस्ति मैले भिडियो ब्लग बनाएको थिएँ। मोदीले आफ्नो कार्यकालमा 9 वर्षको कार्यकालमा कसरी 10औं अर्थतन्त्रबाट 5औं अर्थतन्त्रमा लिएर आए भारतलाई, र अब 24 सम्ममै यो चाहिँ चौथो अर्थतन्त्र हुने र $3.5 ट्रिलियन को अर्थतन्त्रमा पुग्ने कुराको प्रोजेक्सन पनि यसका अनुसन्धानसँग सम्बन्धित धेरैवटा संस्थाहरूले गरिसकेका छन्। यसै बिचमा भारतको अब भावी निर्वाचन र गत निर्वाचनहरूमा भएका परिस्थितिहरूलाई लिएर म एउटा यो भिडियो ब्लग बनाइरहेको छु र मुख्यतः यो राजनीतिक मुद्दामै केन्द्रित हुनेछ। राजनीतिक भन्दा पनि सामाजिक राजनीतिक मुद्दामा बढी केन्द्रित गर्नेछु। र राम्रो काम, धेरै विकास गरेर अथवा आर्थिक उन्नति गराएर मात्रै पनि हाम्रो तेस्रो दुनियाँका राष्ट्रहरूको निर्वाचन जित्न चाहिँ सहज हुँदैन। नेपालमा पनि त्यस्ता धेरै उदाहरणहरू हामीले देखिसकेका छौँ। यसलाई पोलिटिकल इन्जिनियरिङ यथोचित रूपले गर्न सक्नु पर्यो। अहिले आएर त सूचना प्रविधिको उच्चतम उपयोग पनि गर्न सक्नु पर्यो। त्यस पछाडि सोशल इन्जिनियरिङ, अझ हाम्रो जस्तो देशमा चाहिँ सोशल इन्जिनियरिङ पनि महत्त्वपूर्ण छ। र पश्चिमी देशहरूमा पहिले सोशल इन्जिनियरिङ त्यति महत्त्वपूर्ण थिएन, किनभने पश्चिमका देशहरू चाहिँ एउटा नेसनालिटी, वान कन्ट्रीको रूपमा लगभग निर्माण भएका राष्ट्रहरू छन्। त्यसकारण सोशल इन्जिनियरिङ त्यति कठिन थिएन। तर अहिले आएर चाहिँ त्यहाँ पनि विविधता बढ्दै गएपछि अमेरिका लगायत बेलायत र युरोपमा पनि सोशल इन्जिनियरिङ अब नयाँ मुद्दाको रूपमा र जबरजस्त मुद्दाको रूपमा अगाडि आएको छ। आज म भारतलाई नै लिएर सोशल इन्जिनियरिङको कसरी भयो, मोदीको उदय कसरी भयो र अहिले 2टा निर्वाचन मोदीले कस्तो सोशल इन्जिनियरिङमा जिते, त्यसबाट नेपालले के सिक्ने भन्ने विषयमा केन्द्रित भएर यो भिडियो ब्लग बनाइरहेको छु। पहिलो चाहिँ बिजेपीको यस्तो नाटकीय उदय कसरी भयो र कन्जर्भेटिभ पार्टीको धेरै अब एङ्गलबाट मानिसहरूले विश्लेषण गर्छन्। अब यो संसारभरि कट्टरता बढेको यावत कुराहरू आउँछन्। कन्जर्भेटिभ सोचका विरोधीहरू प्रशस्त छन् दुनियाँमा। मार्क्सिस्टहरू त अब सदा एकदम चिर विरोधीहरू नै भए। उनीहरूको इन्टरप्रिटेसन भनेको यो नस्लीय भयो, उनीहरूको यो चाहिँ कट्टरतातर्फ उन्मुख भयो, यावतहरू होला। तर यो 2टा निर्वाचन र भन्दा पनि अगाडि बिजेपीको अहिलेसम्मको जसरी विस्तार भएर आएर जसरी यो पार्टी शक्तिशाली हुँदै आयो, यस पछाडिको मुख्य कारण चाहिँ म सांस्कृतिक राष्ट्रियतालाई देख्छु। पहिलो चरणमा जब भारत स्वतन्त्र हुँदै थियो त्यतिखेर भारतको राष्ट्रियताको मूल मेरुदण्ड के थियो भने स्वतन्त्रता सङ्ग्राम थियो। भारतको त विविधता यति ठुलो छ, हेर्नुहोस्, जस्तो आसाममा नै त्यो नर्थ इस्टमा हेर्नुहोस् कति विविधता छ। बङ्गाली एक किसिमका छन्,
अब मराठी अर्का किसिमका छन्, पन्जाबी अर्को किसिमका छन्, गुजराती अर्का किसिमका छन्, दक्षिण भारतको अर्को विविधता छ। यी सबैलाई एउटै सूत्रमा बाँध्न राष्ट्रियताको एउटा चाहिँ कमन फ्याक्टर चाहिन्छ, जो राष्ट्रियताको मेरुदण्ड हो। त्यतिखेर के थियो भने स्वतन्त्रता सङ्ग्राम चाहिँ त्यसको मेरुदण्ड र त्यो कमन फ्याक्टरको रूपमा रहेको थियो, एउटा साझा तत्त्वको रूपमा रहेको थियो। तमिलनाडुका अन्नादुराई हुन् कि बङ्गालका सिद्धार्थ शङ्कर रे हुन्, अर्थात् डाक्टर भिसी रोय हुन्, आसामका बर्दलोई हुन्, अथवा गुजरातका मुरारजी देसाई, वल्लभभाई पटेल हुन्, यी सबै, अथवा उत्तर प्रदेशका लालबहादुर शास्त्री हुन्, यी सबै चाहिँ स्वतन्त्रता सङ्ग्राममा एकै ठाउँ थिए र उनीहरूमा एउटा भावनात्मक सम्बन्ध थियो र त्यो स्वतन्त्रता सङ्ग्रामको भावनात्मक सम्बन्धको लाई राजनैतिक सङ्गठनको रूपमा प्रतिनिधित्व भारतीय राष्ट्रिय काङ्ग्रेसले गर्थ्यो। त्यसकारण त्यो राष्ट्रियताको मूल आधार थियो, जसले दक्षिण भारतदेखि लिएर उत्तर भारत, पूर्वी पश्चिम सबै भारतका त्यो विविधतालाई एक ठाउँ राख्ने गर्थ्यो। त्यो एक ठाउँ राख्दा राख्दै पनि केही ठाउँमा पृथकतावादी सोच पनि स्थापित नभएको अवश्य होइन, तर भारतको परिस्थिति नै यस्तो थियो कि एउटा सबै माइनोरिटी नै माइनोरिटी छन्, यो लिङ्ग्विस्टिक ग्रुप र इथनिक ग्रुपबाट हेर्ने हो भने होइन। एउटा माइनोरिटीले त्यो राष्ट्रियताको विरुद्ध लाग्यो भने अरू सबै माइनोरिटी एक ठाउँ भएर त्यसलाई निषेध गर्ने, यो सन्तुलनको परिस्थिति पनि त्यहाँ निर्माण भएको थियो। र यी सबैको एकताको प्रतीक, एउटा राष्ट्रिय एकताको मेरुदण्ड सूत्र अथवा राष्ट्रियताको सूत्र नै के थियो भने स्वतन्त्रता सङ्ग्राम थियो। तर जब त्यो स्वतन्त्रता सङ्ग्रामको पिँढी सकिँदै जाँदाखेरि कस्तो स्थिति आयो भने एउटा तमिल युवा र पन्जाबी युवाको बिचमा सम्बन्ध हुनुपर्ने खास परिस्थिति आएन। अब एउटा गुजराती र आसामी नागरिकको बिचमा सम्बन्ध हुनुपर्ने कुनै सूत्रको स्थिति आएन। त्यो अवस्थामा बिजेपीले सांस्कृतिक राष्ट्रियताको नारालाई अगाडि लिएर आयो। सांस्कृतिक राष्ट्रियताको नाराले के गरिदियो भने आसामको एउटा व्यक्ति जो द्वारका पुगेको हुन्छ, द्वारकाको एउटा व्यक्ति जो आसाम पुगेको हुन्छ कामाख्याको दर्शन गर्न, उत्तर भारत उत्तराखण्डको एउटा व्यक्ति रामेश्वरम पुगेको हुन्छ, रामेश्वरमको व्यक्ति बद्रिका आश्रममा आएको हुन्छ। यसलाई नै अब राष्ट्रियताको मूल आधार बनाउनुपर्छ भनेर जब बिजेपी अगाडि आयो र सांस्कृतिक राष्ट्रियताको कुरा अगाडि लिएर आयो, त्यस पछाडि भारतको विविधतालाई एक ठाउँ राख्ने एउटा नयाँ सूत्र स्थापित भयो। त्यो सांस्कृतिक राष्ट्रियताको सूत्र हो र त्यही सूत्रले गर्दा बिजेपी पार्टी सबल हुँदै गयो। तर त्यो सबल हुँदै गर्दाखेरि पनि एक किसिमको उसको साङ्गठनिक सशक्तिकरण र जनाधार पनि त निर्माण हुँदै गयो। तर यसको नेतृत्वलाई हेर्ने हो भने अब सुरुका अटल बिहारी वाजपेयीदेखि अडवाणीजी भनौँ, अथवा नितिन गडकरी, कुशाभाउ ठाकरे, वेङ्कैया नायडू, राजनाथ सिंह, जो पनि अध्यक्षहरू भए, ती सबै फरवर्ड कम्युनिटीका अथवा नेपालमा भन्ने हो भने क्षेत्री ब्राह्मण तबकाका मानिसहरू भए। तर भारतमा अब जबरजस्त रूपमा अर्को पनि सांस्कृतिक राष्ट्रियताको बिचमा अर्को पनि जबरजस्त एउटा भाष्य अगाडि आइरहेको थियो। लालु यादव, मुलायम सिंह यादवहरूले अगाडि बढाइरहेका थिए। अब भिपी सिंहकै पालामा पनि जो मण्डल कमिसनहरू आयो त्यसले कि अदर ब्याकवर्ड कम्युनिटी र दलित यी सबैलाई चाहिँ सशक्तिकरण गर्नका लागि अब पहिले नै आरक्षणहरू त थिए, तिनीहरूलाई छुट्टै छुट्टै किसिमले अगाडि बढाउने, छुट्टै किसिमले राजनीतिक प्रतिनिधित्व गर्ने भनेर अलग अलग तबकाको अलग अलग किसिमको चाहिँ राजनीतिक पार्टीहरू बन्न थाले।
जस्तै अब लालु प्रसाद यादवले त माई कम्बिनेसनै भनेको मुस्लिम प्लस यादव भनेर। अब मुलायम सिंह यादवको पनि त्यस्तै ब्याकवर्ड कम्युनिटीलाई एक ठाउँ लिएर आउँछु ओबिसीहरूलाई भनेर अगाडि बढे। त्यो बिचमा बिजेपीलाई सत्ता ग्रहण गर्नलाई अप्ठ्यारो परिरहेको थियो र त्यो अप्ठ्यारो परिरहेको अवस्थामा त्यहाँको आरएसएस र बिजेपी नेतृत्वले जबरजस्त किसिमले नयाँ किसिमले सोसल इन्जिनियरिङको विषयवस्तुलाई ग्रहण गर्यो र उनीहरूले गुजरातमा नरेन्द्र मोदीले जसरी नरेन्द्र मोदी त आफू ओबिसी कम्युनिटीका थिए, ओबिसी र त्यहाँ डिक्का कम्युनिटी भनेर अब भने चाहिँ तपाईहरुले जुन पटेलहरू छन्, केवटहरू छन्, मलाहहरू छन् हैन, अब यिनीहरूलाई चाहिँ डिक्का कम्युनिटी भन्छ। त्यो सर्वत्र छ त्यो। अनि त्यो डिक्का कम्युनिटी र ओबिसीलाई एक ठाउँ लिएर आएर मोदीले जुन प्रकारको सोशल इन्जिनियरिङ गरेका थिए त्यो चाहिँ अलिकति संघ परिवार र बिजेपी नेतृत्वले बडो सूक्ष्मताका साथ हेरिरहेको थियो र उनीहरूले एकदमै ठुलो परिवर्तन गरेर धेरै उपल्लो नेतृत्वमा थिएनन् नरेन्द्र मोदी त्यतिखेर। गुजरातका मुख्यमन्त्री थिए र भाजपाको महामन्त्री भएका हुन् एकचोटि। तर त्यसको बावजुद पनि भारतीय जनता पार्टी बीजेपीले चाहिँ र संघ परिवारले मोदीलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अगाडि सार्यो। यसको अर्थ के थियो भने समुच्च भारतमा अब सवर्णहरू त सांस्कृतिक राष्ट्रियताप्रति बढी नै केन्द्रित थिए नै पहिले नै। अब मोदीको नेतृत्व आएपछि ओबिसी र डिक्का कम्युनिटीलाई पनि एक ठाउँ लिएर आएर सोशल इन्जिनियरिङ गरेर यी सबै एक ठाउँ हुँदाखेरि चाहिँ निर्वाचन जितिने र यस किसिमको सोशल इन्जिनियरिङ र राजनैतिक सामाजिक इन्जिनियरिङ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ प्रयोग गरियो। त्यो प्रयोग सफल भयो र त्यही प्रयोग सफल भएको हुनाले पहिलो निर्वाचनमा 14 को निर्वाचनमा मोदीको आगमन भनेको चाहिँ एकदम ओबिसी डिक्का कम्युनिटी र सवर्णको जबरजस्त भोटबाट भएको छ। त्यस पछाडि आर्थिक रूपले उनले जे गरे मैले पहिले पनि भनिसकेको छु। आज सोशल इन्जिनियरिङमा मात्रै म केन्द्रित भएर कुरा गर्दैछु। अनि त्यस पछाडि सोशल इन्जिनियरिङमा मोदीले आफ्नो पोलिसी अलिकति अझ त्यसलाई विस्तारित गरिदिए पहिलो चरणमा। दोस्रो निर्वाचनसम्म आउँदाखेरि अलिकति विस्तारित कसरी गरिदिए भने त्यसलाई दलितलाई पनि ल्याएर कसरी जोड्ने भन्ने एउटा त उनको आर्थिक नीतिले जुन एकदम दलित र असाध्यै पिछडिएका न्यून आय भएका मानिसहरूलाई कसरी सम्बोधन गर्ने भनेर त्यो हेल्थ इन्सुरेन्सदेखि लिएर सिधै किसानहरूलाई पैसा दिने अथवा साना चाहिँ मतलब दलित व्यवसायीहरू जो सामान्य व्यवसायी सु मेकरदेखि लिएर त्यस्तै ठेलामा व्यवसाय गर्नेहरूलाई पनि कसरी सुविधा दिने त्यो एउटा किसिमको पोलिसी त रह्यो नै। त्यसका साथसाथै दलितलाई मूल प्रवाहमा लिएर आएर अब बिजेपीको सामाजिक इन्जिनियरिङ अन्तर्गतै दलितलाई पनि एकीकृत गर्नका लागि रामनाथ कोविन्दलाई राष्ट्रपति बनाइयो। रामनाथ कोविन्दलाई राष्ट्रपति बनाइदिएपछि त्यो दलित तबका पनि बिजेपीसँग धेरै नजिक भएर आयो। पहिले जुनलाई चाहिँ मतलब फरवार्डहरूको मात्रै पार्टी बनिन्थ्यो अथवा सवर्णको मात्रै पार्टी बनिन्थ्यो भनेको ब्राह्मण, क्षेत्री, अग्रवालहरू यिनीहरूको मात्रै पार्टी भने जस्तो चाहिँ मतलब एउटा भाष्य स्थापित भएको थियो। त्यो चाहिँ रातोरात परिवर्तन भएर त्यसमा चाहिँ दलितहरूको पनि पार्टी हो भन्ने भाष्य तल्लो तहसम्म पुग्न थाल्यो। त्यसले गर्दाखेरि 19 को निर्वाचनमा मोदीलाई दलितहरूको पनि भोट राम्रै आएको हुनाले त्यो दलितहरूको भोट पनि थपिएर बिजेपीको औकात झन बढेर आयो। अब त्यस पछाडि यो के भने सवर्णहरू र ओबिसीहरूको चाहिँ अलिकति त्यो पोलिटिकल फ्रेजिलिटी बढी हुन्छ। यिनीहरू प्रतिक्रियात्मक पनि बढी हुन्छन्। यिनीहरू सहरी मध्यम वर्ग बढी हुन्छन्। अनि यिनीहरूलाई सानो धेरैवटा कुरामा यिनीहरू प्रतिक्रियात्मक भएको हुनाले यो मत चाहिँ अलिकति बढी फ्लोटिङ पनि हुन्छ। अनि
र काहीँ पनि त्यो इलेक्टोरल ल्यान्डस्केप परिवर्तन हुन सक्छ, भोटिङ ल्यान्डस्केप परिवर्तन हुन सक्छ। यो कुरो अब उनीहरूले नबुझ्ने विषयवस्तु थिएन। त्यसकारण यसलाई सोसल इन्जिनियरिङ मार्फत त्यो जोखिमलाई कम गर्नका लागि अरू के हुन सक्छन् भनेर अब 19 को निर्वाचन पछाडि पनि यो कुरो निरन्तर जस्तो देखिन्छ। त्यो निरन्तर देखिने क्रममा यसपालिको राष्ट्रपति चयनमा के गरे भने अब आदिवासीहरूलाई पनि इन्टिग्रेट गरिदियो उनीहरूले। यो गजब सोसल इन्जिनियरिङ भएको हुनाले अब आदिवासीहरूलाई पनि बिजेपीले चाहिँ यिनीहरू आदिवासीहरूलाई पनि आफ्नो पार्टीभित्र उसले आकर्षित गर्ने र आदिवासीको कन्स्टिट्युएन्सी जुन छ त्यसमा पनि बिजेपीले अब कारगर उपस्थिति जनाउने र त्यो राम्रो सङ्ख्यामा भोट लिएर आउने परिस्थिति योबाट निर्माण गर्यो। अर्कोतर्फ के गर्यो भने जहिले तहिले पहिलेका जुन कङ्ग्रेस र अरू दलहरूको शासन थियो त्यो शासनमा माइनोरिटी माने मुस्लिम मात्रै थियो र त्यसले गर्दा के थियो भने जस्तो क्रिस्चियनहरूलाई एक किसिमको आफ्नै समस्या थियो। त्यहाँ एकदम सानो माइनोरिटीहरू छ, फारसीहरू यहुदीहरू छन्, तिनीहरूलाई आफ्नै किसिमको समस्या थियो। तिनीहरू चाहिँ अब त्यो वर्गलाई पनि सम्बोधन गरेर यसपालि चाहिँ एउटा जुन सिटिजनसिप एमेन्डमेन्ट एक्ट आयो त्यसलाई खुब विवाद पनि भयो। शाहीनबागमा हामीले नोटिस गरेकै हो। तर त्यसले सबभन्दा ठुलो सन्देश के दियो भने भारतका छिमेकी आखिर त्यो बङ्गलादेश होस् या पाकिस्तान होस् या अफगानिस्तान होस् त्यहाँबाट कुनै पनि प्रकारको चाहिँ मतलब लिन्चिङमा परेर अथवा बहिष्करणमा परेर भनौँ अथवा त्यहाँ चाहिँ मतलब मेजोरिटीले को अत्याचार र अन्यायमा परेर त्यहाँबाट पलायन भएका गैर मुस्लिमहरूलाई, किनभने मुस्लिमहरूले नै त्यो गर्ने भएको हुनाले मुस्लिम समाज मुस्लिम सरकारले नै त्यो गर्ने भएको हुनाले त्यहाँबाट पलायन भएका गैर मुस्लिमहरूलाई चाहिँ भारतले नागरिक सरह अङ्गीकार गर्ने स्थिति निर्माण भयो। त्यसले गर्दाखेरि त्यहाँबाट पलायन भएका क्रिस्चियनहरू हुन् कि बुद्धिस्टहरू हुन् कि सिखहरू हुन् सबैलाई चाहिँ भारतले आश्रय दिने मात्रै भएन कि नागरिक बनाएर उनीहरूलाई नागरिक अधिकारै स्थापित गरिदिने कानुन आयो। त्यो कानुनले यो भारतको क्रिस्चियन समुदायमा जबरजस्त असर गरेको देखिन्छ र क्रिस्चियन समुदाय त्यसमा पनि कस्तो भने आदिवासीबाट कन्भर्टेड भएका क्रिस्चियनहरूमा जबरजस्त एङ्ग्लो इन्डियन दुई किसिमका क्रिस्चियनहरू छन्। एउटा चाहिँ बाबु क्रिस्चियन भयो, आमा हिन्दुस्तानी भएर एङ्ग्लो इन्डियन क्रिस्चियन भएकाहरू छन् एक थरी क्रिस्चियन। अर्को क्रिस्चियनहरू चाहिँ तीका मानिसहरू कन्भर्ट भएर भएका क्रिस्चियनहरू छन्। त्यो कन्भर्ट भएका क्रिस्चियनहरू पनि यसलाई चाहिँ बिजेपीले आफ्नो चाहिँ मतलब राजनीतिक प्रवाहमा सिए मार्फत समावेश गर्न थाल्यो र त्यसको पहिलो परिणाम चाहिँ उत्तर पूर्वी राष्ट्रमा आयो। अब यहाँ प्रश्न तपाईँले पछि तल टिप्पणी गर्ने नै छन्, कमेन्ट गर्नेले कि मणिपुरको स्थिति, मणिपुरमा त मैतेई चाहिँ तराईमा बस्ने अथवा समथर भूभागमा बस्ने हिन्दूहरू र अलिक पहाडी क्षेत्रमा बस्ने कुकिजहरूको बिचको जुन अहिले लागिरहेको छ त्यो चाहिँ त्यसको अर्को प्याराडाइम हो। त्यो क्रिस्चियन भर्सेस हिन्दूको परिस्थिति चाहिँ होइन है, त्यसको अर्को मुद्दा छ। त्यो कुनै उचित समयमा भनौँला। त्यो किन कमेन्टमा आउँछ भनेर मैले अलिक यति चाहिँ भनिरहेको, म यसमा सचेत छु। त्यस कारण त्यसलाई मैले भनिरहेको विषयवस्तुसँग यो त्यति सम्बन्धित छैन। त्यस कारण यसपालि उत्तर पूर्वी राज्यहरूको जुन निर्वाचन छ यसले जबरजस्त रूपमा त्यो सिएले त्यसलाई असर गरेको देखिन्छ र त्यहाँ बिजेपीको एउटा राम्रो कारगर उपस्थिति भयो। अब अर्को यसपालि मोदीले अब यति हुँदाहुँदै पनि त कोभिड पनि भयो, युद्ध भयो, महँगी बढेको छ, महँगी भनेको इन्फ्लेसन बढेको छ। अब 9 वर्ष सत्तामा बस्दाखेरि चाहिँ मतलब बिजेपीका कार्यकर्तामा पनि एक किसिमको उन्माद होला, कहाँ अब कतिपयले भ्रष्टाचारी गरे होला। आखिर समाज त त्यही हो, हिजो काङ्ग्रेस थियो, काङ्ग्रेसी प्रवेश गरेर बिजेपी भएका छन्। अनि समाज यही हो, त्यही समाजबाट नेतृत्वमा आएका मानिसहरू छन्। त्यस कारण त्यो उन्मादी सोचहरू बिजेपीका उसमा पनि होला। त्यस कारण एन्टी इन्कम्बेन्सी छ।
त्यो एन्टी इन्कम्बेन्सीलाई फेरि परास्त गर्नका लागि त्यो 10औं अर्थतन्त्रबाट 5औं अर्थतन्त्रमा ल्याए, यतिवटा टोल रोड बने, यति ठुल्ठुला रोड बने, यति हवाई मैदान बने, तिनीहरूको बेली विस्तारले मात्रै हुँदैन, सोसल इन्जिनियरिङ गर्नुपर्छ। त दक्षिण एसियाली समाजमा त सोसल इन्जिनियरिङ झनै महत्त्वपूर्ण छ। र यसपालि अब 24 को निर्वाचनलाई लिएर मोदीको सोसल इन्जिनियरिङ मलाई गजब लागेको छ। अस्ति उनले एकाएक मुस्लिम समुदायमाथि सोसल इन्जिनियरिङको कुरा उठाए। युसिसी त छँदैछ, युनिफर्म सिभिल कोड। मुस्लिम बाहेक लगभग सबैको त्यसमा सहमति जस्तो देखिन्छ। अब मुस्लिममा पनि महिलाहरूको त्यसमा धेरै सहमति जस्तो देखिन्छ। पहिले पनि त्यो 3 तलाकको मुद्दामा मुस्लिम महिलाहरूले निकै मोदीको समर्थनमा निक्लिएकै हुन्। त्यसले पनि एउटा नयाँ सोसल इन्जिनियरिङको अवस्था बनाएर बिजेपीको राजनैतिक प्रवाहमा मुस्लिमहरूलाई पनि समाहित हुने परिस्थिति निर्माण गर्यो। अब अहिले आएर नयाँ भाष्य चाहिँ मुस्लिम समुदायलाई लिएर मोदीले स्थापित गरिदिए। अब त्यहाँ मुस्लिमको अब यस्ता यो सोसल इन्जिनियरिङ बुझ्नलाई मुस्लिम समाजलाई बुझ्न जरुरी छ, भारतको र नेपाल दक्षिण एसियाको मुस्लिम समाजलाई। अब यो सिया र सुन्नी भन्छन्। सिया त पहिलेदेखि सिया बोराहरू समुदाय हुन्छ। सियाहरू त लगभग मोदीले एक किसिमले राम्ररी नै सिया बोराहरूसित मोदीको सम्बन्ध अगाडि बढेको र त्यहाँबाट राम्रो चाहिँ मतलब सहयोग पनि पाइरहेको अवस्था हो। तर त्यसको ठुलो सङ्ख्या छैन र फेरि उनीहरू एकदमै बढी सभ्रान्तहरू हुन्। अब दोस्रो जुन सुन्नी समुदाय छ, सुन्नी समुदायमा पनि मान्छेलाई धेरै लाग्छ कि हिन्दूहरूमा मात्रै वर्ण व्यवस्था छ, अरूमा वर्ण व्यवस्था छैन भनेर खुब गाली खान्छन्। आश्रम व्यवस्था त अरूमा खास छैन होला, तर वर्ण व्यवस्था चाहिँ मुस्लिममा पनि छ, सिखमा पनि छ। आज सिखको कुरो गर्दिनँ, म मुस्लिमको मात्रै गर्छु, किन मोदीले अहिले जुन कुरा अगाडि लिएर आएका छन्। उनले पसमन्दा मुस्लिमको कुरा अगाडि लिएर आए। अब मुस्लिम पसमन्दा मुस्लिम के हो भनेर बुझ्नलाई मुस्लिम समुदायभित्र, सुन्नी मुस्लिम समुदायभित्रको वर्ण व्यवस्था बुझ्न जरुरी छ। सुन्नी मुस्लिम समुदायमा 2 किसिमका मुसलमानहरू देखिन्छन्। एउटा उपल्लो वर्ग जो 15% छ, जसलाई अश्रफ मुस्लिम भनिन्छ। यिनीहरूले पसमन्दा मुस्लिमसित बिहाबारी पनि गर्दैनन्, मागी बिहा हुँदैन। अब कसैको लभ म्यारेज भयो भने त जता पनि हुन्छ। त्यो अश्रफ समुदाय जुन छ उपल्लो, त्यसमा चाहिँ या त अरबबाट आएका मुस्लिमहरू हुन्छन्, अरबी मुस्लिम, या मुगलका सन्तान जसले आफूलाई सम्झन्छन् ती मुगलहरू छन्, या त ब्राह्मणबाट कन्भर्ट भएका मुसलमानहरू जसलाई गौड मुस्लिम भनिन्छ। जस्तो अब कुली खान तपाईँ हामी धेरैले कुली खानको इतिहास थाहा छ, मिर जाफर, यी सबै ब्राह्मणबाट मुसलमान भएका हुन्। अनि ब्राह्मणबाट मुसलमान भयो, कसैले मुस्लिमलाई बिहा गरेर मुसलमान भयो होला, कोही कन्भर्ट नै भयो होला, करब होला, जे बराबर होइन, कोहीले इच्छाले कन्भर्ट भयो होला। गौड मुसलमान, राजपूत मुसलमान, जाट मुसलमान, यी मुसलमानहरूले चाहिँ आफूलाई उपल्लो दर्जाको मुसलमान भन्न ठान्छन्। यिनीहरूको आपसमा बिहाबारी हुन्छ, तर पसबन्दा मुसलमानसित चाहिँ बिहाबारी हुँदैन। पसबन्दा मुसलमान जो 85% छन्, एउटा चाहिँ अर्जल्स र अर्को पसबन्दा मुसलमानको दुई छन्, अजलफ र अजरल्स। यी दुईटै मुसलमानहरू भने चाहिँ हिन्दूको वर्ण व्यवस्थामा अलिकति तल्लो तबकाका मानिसहरू कन्भर्ट भएर गएका र मुस्लिमकै पुरातन वर्ण व्यवस्थामा पनि जो उताबाटै आएका पनि, जसले चाहिँ सुमेकरको काम गरे होलान् अथवा स्विपरको काम गरे होलान्, त्यस्तो तल्लो दर्जाको काम गर्नेहरू मुस्लिम भन्छन्। र त्यहाँदेखि लिएर अब ओबिसीबाट जो अब गद्दीहरू भन्छन्, तिनीहरू यो यादव कम्युनिटीबाट कन्भर्ट भएर गएका मुसलमानहरू छन्, यिनीहरू चाहिँ सबै पसबन्दा मुसलमान हुन्छन्। अनि मुस्लिमको नाममा जति प्रतिनिधित्व गर्छन्, जति चाहिँ मतलब राज्यले दिएको प्रिभिलेजहरू लिन्छन्, जति नेतृत्वमा जान्छन्, ती सबै अश्रफहरू जान्छन्, यी पसबन्दाहरू होइन। आज मोदीले त्यहाँको मुस्लिमभित्रको वर्ण व्यवस्था जुन छ, त्यो वर्ण व्यवस्थाको असलियतलाई बाहिर निकालेर अब 85% पसबन्दा मुस्लिमको पक्षमा आफूले चाहिँ
अगाडि कुरा उठाएर लिएर आए। यसले एउटा गजबको एउटा सोसल इन्जिनियरिङ यो अब 24 को निर्वाचनमा यसले पनि नयाँ किसिमको सोसल इन्जिनियरिङको परिस्थिति मुस्लिम कम्युनिटीभित्रै स्थापित गरिदिएको छ। अब यसको परिणाम बिजेपीको राजनीतिक मूल प्रवाहमा कति सकारात्मक पर्छ र कस्तो हुन्छ त पर्खेर हेर्नुपर्छ हामीहरूले। तर यो यसपालिको गजबको सोसल इन्जिनियर सामाजिक इन्जिनियरिङमा मोदीले दाउ लगाएका छन्। यसरी एक पछाडि अर्को जसरी सोसल इन्जिनियरिङलाई व्यवस्थापन गरेर अगाडि बढिरहेको हुनाले बिजेपीले एक किसिमको सफलता प्राप्त गरिरहेका छ। धेरैवटा एन्टी इन्कम्बेन्सी, धेरैवटा विषयमा चाहिँ अपेक्षित सफलता प्राप्त नगर्दा र सारा संसारका लिबरल र लेफ्टहरूले प्रहार गर्दा पनि र कन्फ्लिक्ट अफ सिभिलाइजेसन अन्तर्गत अब्राहमिक सिभिलाइजेसनको बारम्बार प्रहारको बावजुद पनि उनले अब्राहमिक सिभिलाइजेसन अन्तर्गतकै चाहिँ केही वर्गलाई आफ्नो राजनीतिक मूल प्रवाहमा लिएर आउने जुन कोसिस गरेका छन् र त्यो कोसिस कति सफल हुन्छ 24 को निर्वाचनले देखाउला। अब यसमा पोलिटिकल इन्जिनियरिङ अरू सबै विषयवस्तु छन्, त्यतातिर मैले प्रवेश गरिनँ, फेरि लामो भिडियो होला भनेर। र अब अन्तिममा नेपालले यसबाट के सिक्ने भन्ने खास गरिकन म नेपाली कांग्रेस पार्टीलाई म भन्छु, बिपी कोइरालाले यो 2010 सालदेखि नै सोसल इन्जिनियरिङलाई एकदमै ध्यान दिएको प्रतीत हुन्छ। जतिखेर 2010 मा अहिले त नेपालमा दलितहरूको हालत यो छ भने त्यतिखेर कस्तो थियो होला। र नेपाली कांग्रेसमा 101 नेता हुँदाखेरि पनि धनमान सिंह परियारलाई नेपाली कांग्रेसको महामन्त्री बनाइएको थियो। त्यस पछाडि बिपीले डेभलप गरेका नेताहरू हेर्नुहुन्छ भने पूर्वदेखि हेर्दै लाउनुहोस्, एकदम तामाङ कम्युनिटीको, लिम्बू कम्युनिटीको, राई कम्युनिटीको नामै लिएर हेर्दाखेरि देवान दर्जे थिङदेखि भीमबहादुर तामाङसम्म, अथवा लिम्बू कम्युनिटीमा प्रेमराज आङदाङबे भन्नुहुन्छ, डगल सिंह लिम्बू, देवान सिंह राई कम्युनिटीमा बलबहादुर राई, यसरी हेर्नु। र तराईको कम्युनिटीमा पनि सबै किसिमका मानिसहरूलाई चाहिँ सोसल इन्जिनियरिङ गरेर ट्याक्क चाहिँ त्यो बिपी कोइरालाले स्टार्ट गरेको देखिन्छ। सोसल इन्जिनियरिङ 16 सालमा सरकार बनाउँदाखेरि पनि त्यो सोसल इन्जिनियरिङले राम्ररी ध्यान दिएको देखिन्छ। तर अहिले आएर नेपाली कांग्रेसको विगत महाधिवेशनको बारेमा पनि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, ब्लग, र मैले धेरै ठाउँ बोलेको पनि छु। नेपाली कांग्रेसको सोसल इन्जिनियरिङमा ढङ्ग पटक्कै पुगेको छैन। जस्तो कि पहाडी जनजातिमा तपाईँ मगर सबभन्दा ठुलो जनजाति हो, मगरबाट त्यो लिडरसिप किन विकसित भइरहेको छैन? यो बहुत महत्त्वपूर्ण प्रश्न विषयवस्तु हो। तराईमा पनि जस्तो तराई कम्युनिटीमा नेपालको तराईलाई हेर्ने हो भने 7-8वटा क्लस्टरहरू छन्। एउटा तराईमै गएर पहाडेहरू बसेका छन्, त्यो एउटा क्लस्टर हो। तराईकै एक किसिमको जनजातिहरू छन्, थारू, दनुवारहरू, त्यो एउटा क्लस्टर हो। अर्को क्लस्टर छ तपाईँको तराईमा यादवहरूको एउटा क्लस्टर छ। अर्को क्लस्टर छ मुस्लिमको। अर्को क्लस्टर छ तपाईँको ओबिसी भन्छन्। अब भारतमा नेपालमा चाहिँ एउटा वैश्यवर्गहरू छ, गुप्ता, शाह, महतो, हैन, महासेठहरू, यिनीहरूको वर्ग छ वैश्यहरूको। अर्को वर्ग छ डिक्का भन्छ। डिक्का कम्युनिटी भनेको जस्तो गनगाई, धानुक, मलाहा, केवट, यिनीहरूको एउटा वर्ग छ। अनि अर्को वर्ग छ दलित वर्ग छ। अर्को वर्ग छ त्यही भारतमा भुराबाल भनिन्छ अथवा फरवार्ड ब्लक, जस्तो भूमिहार, राजपूत, ब्राह्मण र कायस्थहरूको वर्ग छ। यी सबैको सोसल इन्जिनियरिङमा हेर्नुभयो भने अब सबभन्दा भुराबाल सबभन्दा सानो वर्ग हो। त्यस पछाडि लगभग उस्तै देखिन्छ सबैको जनसङ्ख्या। ती सबैबाट नेतृत्व हामीले कसरी विकसित गरेका छौँ? आज राष्ट्रिय स्तरमा प्रभावकारी भूमिकामा निर्माण हुने, प्रभावकारी भूमिकामा आउन सक्ने हैसियतमा कुनै नेतृत्व कुन कम्युनिटीबाट निर्माण भएको छ? मधेसे भनेर तपाईँले ब्ल्याङ्केटमा मधेसे र ब्ल्याङ्केटमा पहाडे भन्नै सकिँदैन नेपालमा। त्यस्तो स्थिति छैन। ब्ल्याङ्केटमा मधेसे भनेर थारूहरूले आफूलाई मधेसे मान्न तयार छैन। ब्ल्याङ्केटमा मधेसे भनेर यादवकै नेतृत्वलाई सबै चाहिँ ओबिसी र डिक्का कम्युनिटी दलितले मान्ने स्थिति पनि छैन।
र ब्राह्मण लालाहरूको नेतृत्वलाई मान्ने स्थिति पनि छैन। ती सबै ठाउँबाट सोसल इन्जिनियरिङ गरेर नेपाली कङ्ग्रेसले समुचित नेतृत्व विकास गर्न सकिरहेको छैन। अहिले पनि तराईमा हेर्नु भने डिक्का कम्युनिटी र दलित कम्युनिटीबाट नेपाली कङ्ग्रेसको नेतृत्व छैन। मुस्लिमबाट ठिकठाकै अलिकति आएको छ, थारू कम्युनिटीबाट आएको छ, यादव कम्युनिटीबाट आएको छ, ओबिसीबाट पनि त्यस किसिमले नेतृत्व विकास गर्न सकिरहेको अवस्था छैन। र कम्युनिस्टहरूले पनि नेतृत्व गर्न विकास त अलिअलि गरेको देखिन्छ, तर यसले राष्ट्रिय मूल प्रवाहमा प्रभावीकरण गर्ने हैसियतले गरिरहेको अवस्था छैन। र एक किसिमको नेपालमा राष्ट्रवादको नाममा एकदमै चरम नस्लीयताको परिस्थिति, सांस्कृतिक राष्ट्रियताको स्थिति हामीहरू छैनौँ। उनीहरूलाई मूल प्रभावीकरण गर्ने भन्दा पनि एकदमै यो अब पञ्चायतकालमा त थियो नि त, नागरिक हुन नै नेपाली भाषा जान्नै पर्छ भन्ने, त्यस्तै गरेर एकदमै हामीमा जो राष्ट्रवाद र यो नागरिक हुने शर्तहरूको जुन परिस्थिति हामीहरूले अहिलेको बारेमा उत्ताउलिएका छौँ, त्यो स्थितिले पनि यसलाई मूल प्रवाह ल्याउन नसकिरहेको अवस्थामा अझ त्यो सोसल इन्जिनियरिङ पनि मिलेन भने त्यो चाहिँ राम्रो कुरो होइन। त्यसकारण भारतबाट जसरी सोसल इन्जिनियरिङको कुरा बिजेपीले जो गरिरहेको छ र त्यसलाई काउन्टर इन्जिनियरिङ गर्न सकिरहेको अवस्था छैन प्रतिपक्षीहरूले। यद्यपि अब अन्तर्राष्ट्रिय समुदाय त लेफ्ट लिबरलहरूले प्रहार त गरिरहेका छन्। अब काउन्टर इन्जिनियरिङमा पनि जस्तो अब यो चाहिँ सांस्कृतिक राष्ट्रियता प्रबल हुँदै गयो भनेपछि त्यहाँको मूल प्रवाह सांस्कृतिक राष्ट्रियता भने त हिन्दू सांस्कृतिक राष्ट्रियता नै हो। त्यो सबल हुँदै गयो भनेपछि अब काङ्ग्रेसले चाहिँ के गर्यो भने जस्तो लिङ्गायत र आदिवासीहरूलाई चाहिँ अहिन्दुकरण गर्नेतिर काङ्ग्रेस लाग्यो। अब यसले काङ्ग्रेसलाई के भने हिन्दू मूल प्रवाहलाई घटाउनेतिर काङ्ग्रेस र त्यहाँका लिबरल कित्ताका र लेफ्टका लागेका छन्। हिन्दू मूल प्रवाहमा अरूलाई पनि प्रभावीकरण गर्नेतिर चाहिँ बिजेपी लागेको छ। यो सोसल इन्जिनियरिङको युद्ध त्यहाँ बडो गजबले अगाडि बढिरहेको छ। नेपालमा पनि सोसल इन्जिनियरिङको चाहिँ यसरी एकदमै फिलोसफी नै तय गरेर चाहिँ नेपालमा कुनै पनि प्रकारले अगाडि बढेको स्थिति चाहिँ देखिँदैन। तर नेपालमा पनि सोसल इन्जिनियरिङ नमिल्दाको द्वन्द्व चाहिँ बिस्तारै बिस्तारै गर्दै गएको छ। यसलाई हामीहरूले समयमै बुद्धि पुर्याएनौँ भने हामीहरू कुनै पनि बेला सोसल इन्जिनियरिङ नमिलेको कारणले भने द्वन्द्वमा फस्न सक्छौँ। आज भारतको 24को निर्वाचन र त्यहाँ गरेको बिजेपीले लिएको सामाजिक इन्जिनियरिङको नीति कस्तो देखियो र अहिले कस्तो नीति लिइरहेको छ भनेर मैले यो भिडियो ब्लग यहाँहरू समक्ष राखेँ। सापेक्ष रूपमा अलिकति लामो भयो। धन्यवाद।